हेलो साथीहरू, नमस्ते साथीहरू। यो भिडियोमा आज हामी फेसबुकमा 3D फोटो कसरी अपलोड गरिन्छ त्यसको विषयमा सिक्नेछौँ। साथीहरू 3D फोटो अपलोड गर्यो भने चाहिँ हालाकि त्यो चाहिँ फोटो हुन्छ, तर 3D मा कन्भर्ट गरेर हामीले त्यो फोटो अपलोड गर्यो भने चाहिँ अलगै किसिमको देखिन्छ। जस्तो कि त्यो चाहिँ फोटो चाहिँ मुभमेन्ट चलिरहेको जस्तो स्टाइलिस किसिमको देखिन्छ। पहिला यो 3D को अप्सन चाहिँ फेसबुकमा थिएन, त्यसको लागि चाहिँ हामीले अलगै एप्लिकेसन युज गर्नु पर्थ्यो। अहिले चाहिँ यो फेसबुकमै दिएको छ यो अप्सन, तपाईले सजिलैसँग युज गर्न सक्नुहुन्छ। आउनुहोस् अब हामी फेसबुकतिर जान्छौँ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोला। छेउमा आएको बेल घन्टीलाई अलमा अन गर्नुहोला नयाँ अपडेटको लागि। साथीहरू, अब भिडियो सुरु गरौँ। त्यसको लागि हामी फेसबुकमा जानुपर्ने हुन्छ। फेसबुकमा गइसकेपछि तपाईँले यो 3 लाइनको अप्सनमा क्लिक गर्नुहोला। यो साइडतिर चेक गर्नुहोला छ कि छैन। होइन, यसमा छैन भने तपाईँ यहाँ छैन होला वाट अन यु मिनमा, जस्तो कि हामीले कुनै पनि पोस्टहरू लेखेर पोस्ट गर्छौँ, यो अप्सनमा तपाईँले क्लिक गर्नुहोला सिम्पल्ली। र तपाईँले यहाँ हेर्नुहोला, यहाँ तपाईँले देख्न सक्नुहुन्छ 3D फोटो अपलोड गर्नको लागि चाहिँ सिम्पली तपाईँले यहाँ क्लिक गर्नुहोला। तपाईँले जुन फोटो अपलोड गर्न मन लाग्नु भएको छ त्यो फोटोलाई यहाँ खोज्नुहोला। ओके, यहाँनिर मिस नेपालको फोटो रहेछ, यो फोटोलाई म अपलोड गरेर देखाउने छु। जस्तै त्यो फोटोमा क्लिक गरिसकेपछि अटोमेटिक यसरी लोडिङ हुन्छ। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो फोटोको चाहिँ अब अलग्गै किसिमको भइसक्यो। हालाकि यो फोटो छ, यसरी तपाईँले फोनलाई जति घुमाउँछ फोटो पनि त्यसरी हल्लिन्छ। जस्तै अब यसलाई पोस्ट गऱ्यो भने तपाईँले यो किसिमको देख्न सक्नुहुन्छ। ओके साथीहरू, अब यो फोटो हाम्रो अपलोड भइसक्यो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ 3D मा कन्भर्ट भइसक्यो यो फोटो। जस्तै तपाईँले पनि यस्तै खालको फोटोहरू अपलोड गर्न चाहनुहुन्छ भने एकदम सजिलोसँग युज गर्न सक्नुहुन्छ। हस् त साथीहरू, आजलाई यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोला। छेउमा आएको बेल घन्टीलाई अलमा अन गर्नुहोला। सधैँ खुसी रहने गर्नुहोस्। अर्को भिडियोमा फेरि भेटौँला।